प्रकृतिसँग रमाउन न कुनै सीमा न कुनै बात, रमाउनका लागि न कसैले संवाद गर्छन् न कसैले विवाद। प्रकृतिमा हरेक बेला रमाउन सकिन्छ। जीवनको गतिलाई नयाँ तरिकाले फरक प्रवाहमा हिँडाउन कहिलेकाहीँ प्रकृति नै निर्णायक बनिदिन्छ। मनलाई खुसी बनाउन र मन बहकाउनका लागि एकान्तको साथी बनिदिन्छ प्रकृति। काठमाडौँको आसपासको प्रकृति पनि त्योभन्दा फरक छैन। बीच सहरभन्दा अलि बाहिर गाउँतिर प्रवेश गरेपछि काठमाडौँको स्वरूप नै फरक छ। बरु कोलाहा धुवाँ धुलोले हेरिन सक्नुहुने काठमाडौँभन्दा अलिकति बाहिर खेलौँ डुलाउँ लाग्ने गर्दछ। हरेक पल प्रकृतिसँगै रमाउन मन लाग्ने गर्दछ अनि त्यसैमै हराउन मन लाग्छ। प्रकृतिसँग रमाउन साहसिक त बन्नै पर्ने हुन्छ। साहसिक पर्यटनमा पछिल्लो समय रुचि राख्ने मानिसहरूको सङ्ख्या पनि बढ्दै गएको छ। अझ भनौँ काठमाडौँभित्र बसोबास गर्नेहरू साहसिक पर्यटनको खोजीमा निस्कन थालेका छन्। जिप लाइन र बन्जी जम्प गर्न उपत्यका बाहिरका विभिन्न ठाउँमा पुग्न थालेका छन्। अब भने काठमाडौँमा बसोबास गरिरहेका साहसिक पर्यटकहरूका लागि टाढा टाढा जान नपर्ने भएको छ। काठमाडौँकै रिङ रोडभित्र बसोबास गर्नेहरूका लागि वन जङ्गल एडभेन्चरले साहसिक पर्यटकको लागि मजा दिने भएको छ। त्यसलाई चाहिँ ह्यान्ड अलिक होल्ड गर्नु है, ह्यान्डले चाहिँ टाइट समाउनु पऱ्यो, छुट्न चाहिँ भएन। छुट्यो भने कस्तो हुन्छ भने समात्नु भयो भने थोरै स्विङ यस्तो हुन्छ है, यस्तो मात्रै हल्लिने हो, अरू कुनै नै हल्लिँदैन। तपाईँ हल्लिने भनेको यस्तो मात्रै हो, यसरी मात्रै हल्लिने। यो अलि थोरै हात समात है, स्लो जाँदो रहेछ। फेरि फास्ट जाँदैन रहेछ त, त्यहाँबाट जान्छ नि त। अब लाउँ जान्छ त वाह वाह नडरो, हात समात है, हाल्नु छोड्नु समात है, जान्छ समात। आमा यसो धक्का दिन्छ तर त्यहाँ धक्का दिन्छ। जाँदो जान्छ एकजना दाइले डकुमेन्ट के बनाउनु भन्दा यहाँ रहेछ, यो उता रहेछ। कुन घर हो? ए यहाँ जाँदो रहेछ। यो रिसोर्ट चाहिँ हाम्रो काठमाडौँ तारकेश्वर नगरपालिका वडा नम्बर 6 मा अवस्थित छ। यो चाहिँ हाम्रो काठमाडौँको माछापोखरीबाट 10 किलोमिटरको डिस्टेन्समा चाहिँ रहेको छ। यसको उद्देश्य भने एडभेन्चर टुरिज्मलाई चाहिँ प्रमोट गर्ने साथसाथै यो चाहिँ काठमाडौँको धुवा धुलो प्रदूषणबाट अलिकति पर खुल्ला शान्त वातावरणमा शुद्ध हावापानीमा मनोरञ्जनको लागि सञ्चालन गरिएको हो। हाम्रो मुख्य एडभेन्चर एक्टिभिटी भनेको चाहिँ रोलर कोस्टर जिप लाइन। यो चाहिँ नेपालमा सम्भवतः हामीले नै पहिला सुरु गरेकै हामीले नै। त्यो सँगसँगै हामीसँग अरू सानो जिप लाइन, त्यो ट्री टप एडभेन्चर भनेको चाहिँ हाम्रो रुखमै अब्स्ट्याकल कोर्सहरू भएको। यो सँगसँगै जायन्ट स्विङ, 360 साइकल, यस्तो खालको एक्टिभिटीहरू चाहिँ हामीले यहाँ सञ्चालन गर्दै आइरहेको छ। काठमाडौँभित्र रहेका साहसी पर्यटकको रुचि राख्ने आन्तरिक तथा बाह्य पर्यटकलाई प्रकृतिसँगै नजिक भएर निहाल्न सकिनेछ। काठमाडौँका मानिसहरू यहाँ आउँछन्, समयको बचत र जङ्गलभित्र सबै एडभेन्चरको फरक महसुस गर्न पाउनेछन्।
यहाँ बस्नको लागि पनि सुविधा छ। यहाँ चाहिँ एउटा पुरानो घर त्यो कन्सेप्टमा पनि हामीले सुरु गरिरहेको छौँ। त्यो सँगसँगै हामीसँग यहाँ टेन्टहरू यसमा चाहिँ बस्नु मिल्ने टार्गेट चाहिँ हाम्रो बच्चादेखि बुढा मान्छेहरूसम्म सबैजनालाई नै उपयुक्त हुने तरिकाले बनाएको छौँ। यहाँ चाहिँ बच्चाहरूले पनि एडभेन्चर एक्टिभिटीदेखि लिएर ह्यान्डन म्युजियम, पेट फार्म, युवाहरूलाई चाहिँ एडभेन्चर रिलेटेड एक्टिभिटीहरू सँगसँगै सबै खालको मान्छेहरूको लागि हामीले यहाँ बस्ने मनोरञ्जनको वातावरण। यहाँ अहिलेसम्म चाहिँ अब हाम्रो विभिन्न स्कुलको बच्चाहरूको क्याम्पदेखि लिएर पिकनिकहरूदेखि लिएर हाम्रो चाहिँ कर्पोरेट ग्रुपको मानिसहरू पनि सबैजना यहाँ आइरहनु भएको छ। कस्तो गाह्रो छ? अब रेस्ट गर्नु।